हामी भोलि सत्तामा आए पछाडि यो सरकारले बिगारेको कामहरूको हिसाब किताब खोज्दाखेरि त्यति बेला थाहा पाउनेछौ। आज साधारण मान्छे इनोसेन्ट मान्छेलाई ल्याएर 2-2 लाख पैसा दिएर एफआइआर गराउने, मेरो विरुद्धमा प्रेस कन्फरेन्स गरेको अहिले दाम पुगेछ 3 लाख रुपियाँ, मेरो खिलाफमा बोल्यो भने 3 लाख रुपियाँ पाइँदो रहेछ, अनि दाम बढ्दै बढ्दै जाँदैछ। अनि भर्खर सरकारले घोषणा गरेको छ कि मलाई चाहिँ जेल हाल्नुहुन्छ, जसले पनि गाउँलेहरूले मद्दत गर्छ सरकारलाई 5 करोडको इनाम राखेको छ, 5 करोड दिइहाल्ने। अरे तपाईँको सरकार ल्याउनुको लागि, एसकेएम सरकार ल्याउनुको लागि धेरैजना युवाहरू हिजो नोकरी गर्दै थियो, उहाँहरूले नोकरी छोडेको छ, रिजाइन गरेर तपाईँको सरकार आज सत्तामा पुर्याएको छ, अनि त्यो नोकरी छोड्नेहरू आज युवाहरू चाहिँ डिप्रेसन र एन्जाइटीमा पुगेको छ, उहाँहरू डिप्रेसनको दबाई खाँदैछ। तपाईँकोमा यति साह्रो पैसा थियो भने उहाँहरूलाई केही उद्योग गर्ने सहयोग गर्नुहोस् न, तर आज फसाउनुको लागि 5-5 करोड खर्च गर्ने, अनि के सरकार हो यस्तो सरकार? यसलाई पनि सरकार भनिन्छ? यो सरकार होइन, मैले अस्ति भने यो त माफियाको राज चल्दैछ सिक्किममा, यो त माफिया भन्छ। अनि यस्तो भन्दा दामी त मुम्बईमा जानुहोस् त, त्यहाँ माफिया डनहरू छ, तिनीहरूले यति राम्रो सेवा गरेको छ, बहुत सेवा गर्छ। वीरप्पनको नाम सुन्नु भएको त, वीरप्पनले कस्तो ठुलो सेवा गर्थ्यो, वीरप्पन मार्दाखेरि मान्छे त धेरैजना सुसाइड पो गरे, वीरप्पन डाकु हो, अनि वीरप्पनलाई पनि माया गर्थ्यो, वीरप्पनलाई नेता मान्नु, डनलाई नेता मान्नु। आज सिक्किममा कुन चाहिँ मन्त्री एमएलए बेसी खर्च त गर्छ तपाईँलाई थाहा छ? जुन चाहिँले चाहिँ बेसी दया माया नराखिकन पैसा उठाउनु सक्छ, धम्काएर बेसी पैसा उठाउनु सक्छ, जुन चाहिँ मन्त्री एमएलएसँग चाहिँ सरदार डराउँछ, होइन यो त बुझाएन भने त बुढाले साह्रो पार्छ, केटाहरू पठाउँछ, बदनाम गर्छ, खै पुर्याउनै पर्छ भने पुर्याउनेले चाहिँ गाडी पनि बाँड्दैछ, पैसा पनि बाँड्दैछ। तर जुन चाहिँ एमएलए चाहिँ यो चाहिँ गलत हो, हामी एमएलए भनेको त विधान बनाउने, पोलिसी बनाउने, हामी त कार्यक्रम तयार गर्ने मान्छे हो भन्ने एमएलए चाहिँ सिक्किममा सबभन्दा चाहिँ लुते एमएलए भन्छ, काम नलाग्ने एमएलए, उसले उपाधि पाएको छ, अनि त्यस्तो आज सिक्किममा माफियाको राज चलिरहेको छ, अनि माफियाको इलाकामा अर्को माफिया जानु पाउँदैन, सुट गरिहाल्छ, गोले ठोकिहाल्छ, मारिहाल्छ, लडाइहाल्छ, आफ्नो आफ्नो इलाका हुन्छ, अनि यहाँ इलाका तय गरेको छ सबले आफ्नो आफ्नो, कसको के इलाका हो, र यसलाई चाहिँ सरकार भनिँदैन। र मेरो सिक्किमे युवालाई अनुरोध छ, तपाईँलाई बिन्ती छ, तपाईँहरू आउनु सृजन एक्सन पार्टीमा, हामी यो माफिया राजबाट सिक्किमलाई मुक्त दिन चाहन्छौँ, माफियाको राजबाट सधैँ सधैँ मुक्त गरेर सिक्किममा साँच्चै सिक्किमे जनताहरूको, सिक्किमे नागरिकको हामी सरकार स्थापित गर्न चाहन्छौँ, सिक्किमेको सरकार स्थापित गर्न चाहन्छौँ। त्यसको लागि सृजन एक्सन पार्टी तयार छ, हामी काम गर्नेछौँ, यसको लागि तपाईँहरूको सहायता र सहयोगको आशा हामी राख्दछौँ। अनि प्रजातन्त्रमा डेमोक्रेसीमा यहाँ त 2-4 जना माफियाको तानासाही होइन, प्रजातन्त्रमा चाहिँ जनताको तानासाही चल्नुपर्छ, जनताले जे चाहे त्यो हुनुपर्छ, जनताको इच्छा र आकाङ्क्षामा कामहरू हुनुपर्छ। तर आज कहाँ जनताको इच्छा र आकाङ्क्षामा काम भएको छ? कहीँ भएको छैन। सरकारले जति बेला गर्नु मन पऱ्यो त्यो गर्नु पाउने, अनि यो चाहिँ भारतको संविधानले चाहिँ यो अधिकार सरकारलाई दिएको छैन, जे गर्नु पाए त्यो गर्ने। हामीलाई एकताल सिक्किमे नागरिकले, सिक्किमे जनताले एकताल सरकारमा मौका दिनुहोस्, हामी चिनाउने छौँ, आज जे पायो त्यो गर्नेलाई चाहिँ भोलि पाउँछ कि पाउँदैन रहेछ, हामी सरकारमा गएर नियमसँग सरकार चलाएर हामी देखाउनेछौँ। र यो आज जनताको राज स्थापित हुनुपर्छ, यहाँ तानासाही चाहिँ जनताको चल्नुपर्छ, जनता अगाडि आउनुपर्छ, त्यस्तो सरकार हामी स्थापित गर्न चाहन्छौँ। र त्यो सरकारको लागि हामी एउटा राम्रो घडेरी तयार गर्दैछौँ, र यो घडेरी निर्माणमा जम्मैजना आइदिनुहोस्, यो तपाईँलाई बिन्ती गर्न चाहन्छौँ। Are you looking for NEET coaching center? Join Dr. Zone Kadamthala Siliguri, hostel and coaching center under one roof where there are minimum students and maximum success rate. This is number one coaching center for Dr. Creator Producer, Dr. Zone Kadamthala Siliguri. For more info,
call 704-7690-826. नागालैंड सरकार जिया 200 बाय मंथली लॉटरी पहला पुरस्कार 1,50,00,000 गारंटीड टिकट मूल्य 200 रुपया पहला पुरस्कार केवल बिक्री बैगर टिकट और बाटा